नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। शुरुआतमा बिजनेस हेडलाइन्स। चैत 15 र 16 गते हुन लागेको लगानी सम्मेलनको तयारी पूरा। 40 मुलुकका 600 भन्दा बढी लगानीकर्ता सहभागी हुँदै सरकारले विदेशी लगानी ल्याउँदै गर्दा स्वदेशी उद्योगीलाई समेत प्रवर्धन गर्नुपर्ने उद्यमी व्यवसायको माग। मुलुकमा लगानी मैत्री वातावरण निर्माण हुने निजी क्षेत्रको आशा। लगानी सम्मेलन मार्फत जलविद्युतका ठूला आयोजनामा वैदेशिक लगानी आकर्षित गर्ने तयारी। सम्मेलनको मुख्य प्राथमिकतामा जलविद्युत परियोजना। ललितपुरमा हस्तकला तथा संस्कृति महोत्सव सुरु। ललितपुर महानगरपालिकाको वडा नम्बर 16 हस्तकला क्षेत्र घोषित। र बुधबार नेपाल स्टक एक्सचेन्जको अनलाइन प्रणालीमा समस्या आउँदा शेयर कारोबार प्रभावित। कारोबार रकममा पनि उच्च वृद्धि। हामी निरन्तर न्यूजमा छ। सरकारले लगानी सम्मेलनमा करिब 12 आयोजनामा सम्झौता गर्ने भएको छ। चैत 15 र 16 गति हुने लगानी सम्मेलनमा सहभागी जनाउने लगानीकर्तासँग पूर्व निर्धारित विकास साझेदारीका योजनामा हस्ताक्षर गरिने भएको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा अर्थ मन्त्रालयमा आयोजित विशेष पत्रकार सम्मेलनमा अर्थमन्त्री युवराज खतिवडाले पूर्व तयारी भएका योजनाहरूको सम्झौता हुने भएको छ। स्वदेशी तथा विदेशी लगानीलाई ऋण लगायतका विषयमा परामर्श गराइने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट एक भव्य समारोहका बीच उद्घाटन हुन लागेको लगानी सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधिमण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताहरूको उपस्थिति रहनेछ। यस सम्मेलनमा नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनीति नियोगका प्रतिनिधि, विकास साझेदार संस्थाहरू, नेपाली निजी क्षेत्र, गैर आवश्यक नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहनेछ। सम्मेलनको पहिलो दिन सरकारको तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारबारे प्रस्तुतिकरण, नेपालमा लगानी गरिरहेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लगानी सम्बन्धी अनुभव सहित 7 विषयगत सत्रहरू सञ्चालन हुनेछन्। यस्तै सम्मेलनको दोस्रो दिन 2 क्षेत्रगत र 3 प्लेनरी सत्रहरू सञ्चालन गरिने अर्थमन्त्रीको भनाइ छ। 2046 परिवर्तनपछि 2047 पहिलो लगानी सम्मेलन भएको थियो भने 2072 भूकम्पपछि 2073 अर्को लगानी सम्मेलन गरेर सरकारले लगानी भित्राउने प्रयास गरेको थियो। उद्योगी व्यवसायीहरूले सरकारले गर्न लागेको लगानी सम्मेलन सकारात्मक रूपमा लिँदै मुलुकमा लगानी मैत्री वातावरण निर्माण गर्ने आशा गरेका छन्। उनीहरूले सरकारले विदेशी लगानी ल्याउँदै गर्दा स्वदेशी उद्योगीलाई समेत प्रवर्धन गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट। उद्योगी व्यवसायीहरूले सरकारले लगानीको वातावरण बनाएको र विदेशी लगानी ल्याउन खोजेको अवस्थामा स्वदेशी लगानीकर्तालाई पनि प्रवर्धन गर्नुपर्ने बताएका छन्। उनीहरूले अहिले गर्न लागेको लगानी सम्मेलनमा निजी क्षेत्रका परियोजनामा पनि विदेशी लगानीकर्तालाई लगानी गर्न आह्वान गर्ने भएकाले आफूहरू उत्साहित भएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले सरकारले लगानीको वातावरण बनाउन केही नीतिगत सुधार गरेको भन्दै लगानी सम्मेलन उपलब्धिपूर्ण हुने विश्वास गर्नुभयो। पोलिसीका विषयहरूमा जुन हामीले उठाएका कुराहरूमा चाहिँ एड्रेस भइसकेको र एकद्वार प्रणाली जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ लगानीकर्ताहरूको लागि, त्यसले गर्दा एकद्वार प्रणालीको जुन हामीले एउटा आभास दिन सक्छौँ त्यसले गर्दा चाहिँ थुप्रै लगानीकर्तालाई चाहिँ हामीले यहाँ आकर्षण गर्न सक्छौँ जस्तो हामीले विश्वास पनि दिएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले पहिला भन्दा अहिले लगानीको वातावरण बन्दै गएकोले आफूहरू उत्साहित भएको बताउनु भयो। यसपालिको जुन हाम्रो एन कानुन सुधारदेखि र म एउटा राख्न चाहन्छु, हाम्रो जुन इन्भेस्टमेन्टमा फर्स्ट चोटि हाम्रो मिटिङ हुँदा मन्त्रीले यो लगानी सम्मेलन गर्ने भन्दा हाम्रो 2 के भयो तर के हामी सबैले सहमति के भएको थियौँ भने मन्त्रीहरूकोबाट प्रधानमन्त्रीबाट पहिला हामी एन कानुन सुधार गर्ने अनि मात्रै भनेर हामीले भनेकोले त्यस कारणले हामी निजी क्षेत्र पनि त्यसमा हाइस्टेप गरेर गइरहेको हौँ। उद्योगी व्यवसायीहरूले सरकारले विदेशी लगानीलाई झन्झट रहित बनाउन नीतिगत सुधारका धेरै काम गरेको अवस्थामा आफूहरू सकारात्मक भूमिकामा रहेको बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले लगानी सम्मेलनबाट भित्रने लगानीले मुलुककै फाइदा गर्ने भएको उल्लेख गर्दै आफूहरू सकारात्मक बनेको बताउनुभयो। राम्रो मात्रै होइन कि संसारमा सबैभन्दा बढी व्यापक रूपमा मुनाफा कमाउने मार्केट मध्ये नेपाल पर्छ, हालाकि हाम्रा संख्या चाहिँ कम छन्, त्यस कारणले हामीले यसलाई मार्केट गर्नुपर्नेछ। दोस्रो, नेपालमा अहिले भएको परिवर्तनको जुन हिसाबको एउटा व्यापक परिवर्तनको पछि बनेको सरकार र सरकारले लिएका नीतिहरू विदेशी लगानीकर्ताहरूलाई र कतिपय अवस्थामा हामी स्वदेशका लगानीकर्ताहरूलाई पनि सरकारले बुझाउने
प्रयत्न गर्ने एउटा प्लेटफर्म। उद्योगी व्यवसायीहरूले सम्मेलनबाट लगानी ल्याउन आफूहरूले पनि परियोजनाहरू सोकेसमा राखेको उल्लेख गरेका छन्। उनीहरूले विदेशी लगानी ल्याउँदै गर्दा स्वदेशी लगानीकर्ताको भूमिकालाई बिर्सन नहुने भन्दै सरकारलाई सचेत समेत गराएका छन्। लगानी सम्मेलनका लागि सरकारले ऊर्जा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राखेको सरकारले जलविद्युतमा ठूला आयोजनाका लागि वैदेशिक लगानी आवश्यक मानेको छ। एक रिपोर्ट। लगानी सम्मेलनमा सरकारले 24 वटा जलविद्युत आयोजनालाई सोकेसमा राखेको छ। सरकारले लगानी सम्मेलनका लागि प्रस्ताव गर्न छनौट गरेका आयोजना मध्ये एक तिहाई आयोजना ऊर्जा क्षेत्रका छन्। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यलाई प्राथमिकतामा राखेर जलविद्युत आयोजनामा बाह्य लगानी भित्र्याउने सरकारी योजना पनि छ। जलविद्युतका चाहिँ ठुल्ठुला परियोजनाहरू ती रिजर्भर हुन्, रन अफ द वेज हुन्, के अरे रिभर हुन्, ती खालका चाहिँ परियोजनाहरू पनि हामीसँग छन्। लगानी सम्मेलनबाट सरकारले सोचे अनुरूपको प्रतिफल पाउने ऊर्जा मन्त्री वर्षमान पुन बताउँछन्। 1 वर्षको अवधिमा सरकारले विदेशी सामु लगानीको लागि आग्रह गरिसकेकोले ऊर्जा लगायतका पूर्वाधारमा लगानी भित्रिने सरकारको विश्वास छ। छिमेकी देशहरूसँग त्यसै गरी वैदेशिक सम्बन्धहरू द्विपक्षीय र बहुपक्षीय भ्रमण चाहे त्यहाँ भएका कुराकानीहरू सबैले नेपालको छवि उच्च भएको छ, नेपाल सुनिने, नेपाल देखिने सुरु गरेको छ। तर निजी क्षेत्र खासै सन्तुष्ट देखिँदैन। नेपाल उद्योग वाणिज्य महासङ्घले लगानी सम्मेलनको स्वागत गरे पनि निजी क्षेत्रका ऊर्जा उत्पादकहरू भने सरकारको दोहोरो चरित्र भएको बताउँछन्। सरकारले स्वदेशी जलविद्युत प्रवर्धकलाई पाखा लगाएर विदेशीलाई काखी च्यापेको उनीहरूको आरोप छ। जुन यहाँ कुनै अस्तित्वमा छैन, निर्माणको क्रममा छैन, बाहिर काहीँ छ, कुनै अमुक देशमा अमुक सेन्टरमा बसेको छ, त्यसलाई लक्ष्य गरेर हामी ऐन बनाउने, त्यसलाई सहुलियत दिन्छु भन्ने, अनि स्वदेशभित्र भइरहेका कुराहरू, आफूले गरेका प्रतिबद्धताहरू, आफूले गरेका सम्झौताहरूमा चाहिँ रिभ्यू गर्न, अध्ययन गर्न, त्यसमा परिमार्जित गर्न नचाहने भएको हुनाले ती चाहिँ गफ मात्रै भए। अहिले निजी क्षेत्रको मात्रै निर्माणाधीन 3,000 मेगावाटका आयोजनामा स्वदेशी 6 खर्ब लगानी छ। तर उद्योग वाणिज्य महासङ्घ भने ऊर्जाको क्षेत्रमा बाह्य लगानी आवश्यक देख्छ। उसले पर्यटन, ऊर्जा र उद्योगको क्षेत्रमा विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिन्छ। पूर्वाधार, त्यसपछि ऊर्जा, त्यसपछि पर्यटन, होइन, अनि चौथोमा म उद्योग देख्छु। यो 4 वटा क्षेत्रमा चाहिँ विदेशी लगानी हामीलाई अपरिहार्य छ। मुलुकभित्र ऊर्जा क्षेत्र सरकारको नियन्त्रण बाहिर छ। मुआब्जा, जग्गा प्राप्ति, स्थानीयको आवश्यक माग, सरकारी ढिलासुस्ती र सुरक्षाका कारण स्वदेशी प्रवर्तकहरूले वर्षौँ अघिदेखि शास्ति खेप्दै आएका छन्। समस्याका बावजुद पनि निजी जलविद्युत प्रवर्तकहरूले विद्युत उत्पादनमा राज्यलाई जितेका छन्। यो समस्याको चाङमा विदेशी लगानीकर्तालाई राज्यले कसरी सम्बोधन गर्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। हस्तकला नगरीको उत्सव, कला र संस्कृतिको महोत्सव भन्ने मूल नाराका साथ बुधबारबाट ललितपुरमा कला तथा संस्कृति महोत्सव सुरु भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 को आयोजनामा सुरु भएको महोत्सवको समुद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको थियो। महोत्सव उद्घाटन गर्दै उपराष्ट्रपति पुनले कला र संस्कृतिको संरक्षणमा जोड दिएर सबैलाई आह्वान गर्नुभएको थियो। उहाँले विश्व कला परिषदले हस्तकला नगरी घोषणा गरेको अवसरमा आयोजना गरिएको महोत्सवले ललितपुरको स्थानीय कला संस्कृतिको जगेर्ना गर्न सहयोग पुर्याउने बताउनुभयो। विश्व कला परिषदले ललितपुरलाई हस्तकला नगरी घोषणा गर्नु, कला संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न हाम्रो लागि यो एउटा ठुलो अवसर पनि हो। यसै अवसरलाई सदुपयोग गर्दै ललितपुर महानगरपालिकाको 16 नम्बर वडाभित्रका कला तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले कला तथा सांस्कृतिक महोत्सव 2075 को आयोजना गर्ने जस्तो सराहनीय कार्य गरेकोमा म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 5 लाख भन्दा बढी मानिसले अवलोकन गर्ने महोत्सवमा क्राफ्ट सिटी, संस्कृति संरक्षण र पर्यटन प्रवर्धन बारे अन्तर्क्रिया, डबली तथा बहस चलाइने आयोजनाले जनाएको छ। महोत्सव आगामी 17 गतेसम्म सञ्चालन हुनेछ। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ।
सरकारले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थालाई सूचीकरणको लागि सार्वजनिक सूचना प्रकाशित गरेको छ। मन्त्रालयले बुधबार सूचना जारी गर्दै कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थालाई सूचीकरणका लागि 10 दिनको समय दिएको हो। कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था सूचीकरण नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 दफा 3 बमोजिम सूचीकरण हुन आह्वान गरिएको छ। अब सरकारले तोकिएको मापदण्ड पूरा गर्ने स्वास्थ्य संस्थालाई मात्र परीक्षण अनुमति दिनेछ। सरकारले स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थालाई सूचीकरणको लागि निवेदन पेश गर्न भनेसँगै 10 महिनादेखि रोकिएको मलेसियामा नेपाली कामदार जाने बाटो खुल्न लागेको संकेतका रूपमा लिएको छ। वैशाख 3 सातादेखि दैलेखमा रहेको मिथेन ग्यासको उत्खनन गरिने भएको छ। चिनको चाइना जियोलोजिकल सर्वे र नेपालको खानी तथा भूगर्भ विभागकै बेजिङमा सम्झौता भएपछि मिथेन ग्यासको उत्खननका लागि बाटो खुलेको हो। खानी तथा भूगर्भ विभागका परियोजना प्रमुख सुदेव रजौराका अनुसार चिनिया कम्पनीसँग 2 अर्ब 20 करोड रुपियाँको सम्झौता भएसँगै वैशाख 18 गतेदेखि औपचारिक रूपमा दैलेखमा रहेको मिथेन ग्यासको उत्खनन सुरु गरिनेछ। दैलेखको श्रेस्तान नाभिस्तान पादुका धुलेश्वर लगायतका पञ्चकोशी क्षेत्रमा सयौं वर्षदेखि ज्वालाका रूपमा पेट्रोलियम पदार्थ बलिरहेको छ, जसलाई स्थानीयले दैवी शक्ति मान्दै पूजा गर्दै आएका छन्। खानी तथा भूगर्भ विभागले पेट्रोलियम पदार्थको नमुना संकलन गरेर काठमाडौँ ल्याएको 15 वर्षपछि ग्यास उत्खनन गर्न लागि हो। अध्ययनका लागि आएको चिनिया टोलीले मिथेन ग्यास रहेको पुष्टि गरेपछि सरकारले थप अध्ययन र उत्खननका लागि चीन सरकारसँग आग्रह गरेको थियो। बैंक तथा वित्तीय संस्था अन्तर बैंक कारोबार बढेपछि नेपाल राष्ट्र बैंकले तरलता प्रभाव बढाउने भएको छ। राष्ट्र बैंकले बिहिबारदेखि 1 साताका लागि बजारमा 5 अर्ब रुपियाँ पठाउने भएको हो। क ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले तरलता आवश्यक भएमा आफूले लिन चाहेको रकम खुलाएर बिहिबार दिउँसो 3 बजेसम्म भोलका आधारमा सहभागी हुन सक्नेछन्। त्यसका लागि राष्ट्र बैंकले न्यूनतम 5% ब्याजदर नघटाई आफूले लिन चाहेको रकम माग गर्नुपर्ने जनाएको छ। खास गरी राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा तरलता अभाव हुँदा रिपो मार्फत नगद प्रवाह गराउने गर्दछ। पछिल्लो समय बैंकहरूमा कर्जाको माग उच्च हुँदा लगानी योग्य रकमको अभाव हुन गई कर्जा पूर्ति निक्षेप अनुपात सीसीडी रेसियो सीमाभन्दा माथि पुगेको छ, जसका कारण बैंकहरूबीच अन्तर बैंक सापटीको माग बढ्दा ब्याजदर उच्च देखिएको हो। अहिले अन्तर बैंक ब्याजदर 5.56% पुगेको छ। त्यसैलाई कम गर्न राष्ट्र बैंकले 1 साताका लागि रिपो मार्फत उक्त रकम बजारमा पठाउन लागेको हो। बैंकहरूले रिपो मार्फत लागेको पैसा चैत 21 गते राष्ट्र बैंकलाई ब्याज सहित फिर्ता गर्नुपर्नेछ। बुधबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य कमी आउँदा नेपाली बजारमा पनि मूल्य घटेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 100 रुपियाँले घट्न गई 60,400 रुपियाँमा कारोबार भएको छ। त्यसै तेजाबी सुन 60,100 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि गत 1 सातादेखि नै स्थिर रहँदै 740 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार नेपाल स्टक एक्सचेन्जको अनलाइन प्रणालीमा समस्या आउँदा शेयर कारोबार प्रभावित भएको छ। ब्रोकर कम्पनीको डाटा सेन्टरमा समस्या देखिएपछि कारोबार रोकिएको थियो, तर पछि फेरि कारोबार सुचारू गर्दा 48 करोड बढीको शेयर कारोबार भएको छ। बुधबार नेपाल स्टक एक्सचेन्जको सफ्टवेयरमा समस्या देखिँदा शेयर कारोबार प्रभावित भएको थियो। नेप्सेका अनुसार 1:42 कारोबार बन्द भएको हो। कारोबार प्रभावित हुँदा बजारमा कुनै उतार चढाव नभए पनि बुधबार 48,66,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्सेमा ब्रोकर कम्पनीबाट आउने डाटा आउन छाडेपछि कारोबार रोकिएको थियो, तर उक्त समयसम्म कारोबारमा आएका अधिकांश समूहका सूचकहरू भने घटेका थिए, तर पछि कारोबार फेरि खुलेपछि नेप्सेमा कारोबार रकम बढेको हो। लक्ष्मी बैङ्कको मात्रै 26 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। पछिल्लो समय बजारमा बिक्री चाप घटेपछि माग बढ्न गई नेप्से सामान्य देखिएको छ, तर घट्दो ट्रेन्डमा रहेको परिसूचकमा सुधार हुन भने सकेको छैन। प्राथमिक बजारमा आइपिओ हकप्रद र ऋणपत्र निष्कासन उच्च भएकाले पनि दोस्रो बजारमा लगानी आउन नसकेको लगानीकर्ताहरूको बुझाइ छ, जसका कारण नेप्से परिसूचक लामो समयदेखि प्रभावित भएको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चैत 15 र 16 गते हुन लागेको लगानी सम्मेलनको तयारी पूरा। 40 मुलुकका 600 भन्दा बढी लगानीकर्ता सहभागी हुँदै सरकारले विदेशी लगानी ल्याउँदै गर्दा स्वदेशी उद्योगीलाई समेत प्रवर्धन गर्नुपर्ने उद्यमी व्यवसायको माग। मुलुकमा लगानी मैत्री वातावरण निर्माण हुने निजी क्षेत्रको आशा।
लगानी सम्मेलन मार्फत जलविद्युतका ठूला आयोजनामा वैदेशिक लगानी आकर्षित गर्ने तयारी। सम्मेलनको मुख्य प्राथमिकतामा जलविद्युत परियोजना। ललितपुरमा हस्तकला तथा संस्कृति महोत्सव सुरु। ललितपुर महानगरपालिकाको वडा नम्बर 16 हस्तकला क्षेत्र घोषित। र बुधबार नेपाल स्टक एक्सचेन्जको अनलाइन प्रणालीमा समस्या आउँदा शेयर कारोबार प्रभावित। कारोबार रकममा पनि उच्च वृद्धि। बिजनेस न्यूज हेरेला यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।